नमस्कार, पोखरा न्यूजमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। प्रधानमन्त्री ओली इतिहासमै कलङ्कित बनेको प्रचण्ड माधव समूह नेकपा अध्यक्ष प्रचण्डको भनाई। अर्का अध्यक्ष नेपालको ओलीलाई सुझाव, ओलीवास समूह खोल्नुहोस्। नेपाली कांग्रेसले आन्दोलन गर्दा कसैसँग मिल्न नहुने कांग्रेस महामन्त्री कोइरालाको भनाई। संयुक्त आन्दोलनमा गए कांग्रेसलाई घाटा हुने जिकिर। देशभर पछिल्लो 24 घण्टामा 130 जनामा कोरोना संक्रमण पुष्टि, थप 7 जनाको मृत्यु, 194 जना संक्रमण मुक्त। साना किसानलाई मर्का नपर्ने गरी कृषि क्षेत्रमा वैदेशिक लगानी भित्र्याउनु पर्नेमा सरकारवालाहरूको जोड। राज्यले पहिलो नेपालका किसानलाई प्रतिस्पर्धा हुन सक्ने बनाउनु पर्ने विचार व्यक्त। र जारी राष्ट्रिय महिला लीग फुटबल प्रतियोगितामा विभागीय टोली एपीएफ विजयी, 14 दण्डी गढी नगरपालिका 14-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले लोकतन्त्र विरोधी प्रतिक्रान्तिको ओकालत गरेकाले प्रधानमन्त्री केपी ओली इतिहासमै कलङ्कित बनेको बताउनु भएको छ। एकीकृत अखिल नेपाली शिक्षक संगठन प्रथम राष्ट्रिय परिषद बैठकलाई सोमबार काठमाडौँमा सम्बोधन गर्नुहुँदै अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीको प्रतिक्रान्ति विरुद्ध संविधान, लोकतन्त्र, गणतन्त्रको पक्षमा एकजुट हुन पनि आह्वान गर्नुभयो। पार्टी एकीकरणको समयदेखि नै लोकतन्त्र र संविधान विपरीत कार्यशैली देखाउँदै आएका ओलीले अहिले संविधान, लोकतन्त्र र गणतन्त्र विरोधी प्रतिक्रान्तिको बाटोमा हिँडेकाले आफूहरू त्यस विरुद्धको संघर्षमा उत्रेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले संविधान, लोकतन्त्र र गणतन्त्र विरुद्ध गएर प्रधानमन्त्री ओली इतिहासमै कलङ्कित बन्न पुगेको तर्क व्यक्त गर्नु भएको छ। केपीजीले जसरी प्रतिगमन गर्ने र संविधानलाई कुल्चिने काम गर्नुभयो, प्रतिक्रान्तिको ओकालत गर्न थाल्नुभयो, उहाँले बाजी हार्नुभयो भनेको छु मैले। उहाँ कलङ्कित पनि हुनुभयो इतिहासमा र उहाँले जित्ने कुनै सम्भावना छैन। हामी जहाँ उभियौँ नि फेरि संविधानको पक्षमा, लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, संघीयता र समावेशी समानुपातिकताको पक्षमा, शान्ति र समृद्धिको पक्षमा हामी उभियौँ, त्यहाँ हामीले लडाईँ जित्यौँ। अब उहाँले एकपछि अर्को हार्नु बाहेक उहाँसँग विकल्प छैन। हामी चाहिँ डरसँग उभिँदा हाम्रो जित कसैले रोक्नै सक्दैन, हामी विजयी हुन्छौँ। अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको समूहलाई चोटिएको समूहको संज्ञा दिँदै ओलीबा समूह खोल्न सुझाव दिनुभयो। प्रधानमन्त्री ओलीलाई आफूहरूले साधारण सदस्यबाट समेत बर्खास्त गरिसकेकाले उहाँको नेकपासँग कुनै सम्बन्ध नभएको दावी गर्नु भएको छ। सकेका छौं, पार्टीको साधारण सदस्यताबाट पनि बर्खास्त गरिसकेका छौं। त्यस हुनाले उनको अब नेपाल कम्युनिस्ट पार्टी नेकपासँग कुनै सम्बन्ध रहेको छैन। उनलाई खोल्ने रहर छ भने, नेकपा मन परेको छ भने नेकपा ओली गुट भनेर खोले हुन्छ। नेकपा मन परेको छैन भने त्यसलाई अर्कै समाजवादी, जनवादी, ओलीवादी समूह खोले पनि हुन्छ। ओलीबा समूह खोलिदिए सबभन्दा राम्रो। ओलीबा समूह भनेपछि ओलीबा मन पराउने उस्तै जान्छ। त्यस हुनाले मैले तपाईहरु यसमा भ्रम नपर्नु होला। सूर्य चिन्ह कहाँ जान्छ? जहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा छ, जहाँ हामी छौं, सूर्य चिन्ह यही आउँछ। कसैले खोज्न सक्दैन।
उहाँले विभिन्न आन्दोलनले सामन्तवादलाई परास्त गरे पनि पुरानो शैलीमा हिँड्ने बानी कायमै रहेकाले केपी ओलीले संविधान र लोकतन्त्रमाथि प्रतिगमन गरेको भन्दै उहाँले आफूहरूको सङ्घर्ष व्यक्तिभन्दा पनि सामन्तवादी प्रवृत्ति विरुद्धको सङ्घर्ष भएको स्पष्ट पार्नुभयो। उहाँले अहिलेको सङ्घर्षलाई ओली र आफूहरू बीचको निजी लडाईँको रूपमा नलिई ओली प्रवृत्ति विरुद्धको लडाईँको रूपमा बुझ्न आग्रह गर्नुभएको छ। यो तौर तरिका हामीले अपनायौँ भने हामी पनि केपीको अर्को अवतार हुन पुग्नेछौँ। केपीको नयाँ नयाँ अवतार चाहिएको छैन। एउटै केपी त यो देश आजित भइसक्यो भने केपीको नयाँ नयाँ अवतार आयो भने के होला, यो देश थिलो भएर सिद्धिन्छ। अब हामीले पुरानो शैलीबाट भन्दाखेरि सामन्तवादका विरुद्धमा लड्यौँ पछार्यौँ भन्ने त्रै पुरानै हामी लिकमा हिँडिरहने बानी कायमै राखेका छौँ। यो सबै परिवर्तन गर्नुपर्छ। अहिले हामी लागेका छौँ केपी ओलीको प्रतिगमनका विरुद्धको सङ्घर्षमा, संविधान मिच्ने उनका कदमका विरुद्धमा र संविधान मासेर उनले संवैधानिक शासनलाई जसरी चुनौती दिएका छन्, यसले हाम्रो सबै आजसम्म प्राप्त गरेका उपलब्धिहरू तहस नहस हुने खतरा बढेको छ। लोकतन्त्र, गणतन्त्र र संविधान कमजोर बनाउने र जोगाउने बीचको सङ्घर्ष भएकाले जसरी पनि आफूहरूले जित्नै पर्ने भन्दै उहाँले लोकतन्त्र र संविधान रक्षाको पक्षमा एकजुट हुन आह्वान गर्नुभयो। शिक्षकले विचार निर्माण र प्रवाहमा निकै ठूलो भूमिका खेल्ने भएकाले संविधान रक्षा गरी प्राप्त उपलब्धि जोगाउने बाटोमा विचार निर्माण गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। सरकारले कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत सोमबारदेखि पत्रकार र कूटनीतिक नियोगका कर्मचारीहरूलाई लगाउन सुरु गरेको छ। कोभिड-19 विरुद्धको दोस्रो चरणको खोप अभियान अन्तर्गत सोमबारदेखि फ्रन्टलाइनमा खटिने पत्रकार र कूटनीतिक नियोगका कर्मचारीलाई लगाउन सुरु गरिएको हो। काठमाडौँमा निजामती कर्मचारी अस्पतालमा पत्रकारहरूलाई खोप लगाउने व्यवस्था मिलाइएको छ। कोभिड-19 विरुद्धको खोप लगाएपछि पत्रकारहरूले खुसी व्यक्त गरेका छन्। फ्रन्टलाइनमा काम गर्ने र गराउने पत्रकारहरूलाई सरकारले खोप उपलब्ध गराउनु सकारात्मक भन्दै यसलाई विरोधको रूपमा नलिई सबै पत्रकारले खोप लगाउनु पर्ने बताएका छन्। भ्याक्सिन सुरुवात गर्यो होइन सरकारले, दोस्रो चरणमा दिन थालेको छ। यो अग्रपङ्क्तिमा धेरै मान्छेहरू छन्, त्यसमध्येमा अब पत्रकारहरूलाई पनि सरकारले राख्यो। यसबाहेक पनि अब अरू जो अलिकति बढी क्रोनिक बिरामीहरू हुनुहुन्छ होइन, वृद्धहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सबैलाई पहिचान गरेर दियो भनेदेखि अझ छिटोभन्दा छिटो यो कोरोनाको महामारीबाट हाम्रो जनसङ्ख्यालाई नियन्त्रण गर्न सकिन्छ होइन। तर हाम्रो जस्तो देशमा यति छिटै खाइराखेको देखिँदाखेरि यो चाहिँ खुसीको कुरा हो भनेर स्वास्थ्यकर्मी, सञ्चारकर्मी र सुरक्षाकर्मी भनेर एउटा रिकग्नाइज गरेको थियो। त्यति बेला त्यो तिनै निकायले काम गरे हो। हुन त अब कोरोना सङ्क्रमणको बेला पब्लिकले पनि आफ्नो जिम्मेवारी निर्वाह गरे हो, घरभित्र बस्दिएर सबैको आफ्नै योगदान छ। त्यसमध्ये पनि जुन त्यो कालमा अब यो खोप सबै पत्रकार सरकारले अरूलाई पनि प्राथमिकता राखेर जतिसक्दो चाँडै जो मान्छे खोप लिन चाहन्छ उनीहरूलाई खोप दिने वातावरण बनाउनुपर्छ भन्ने लाग्छ। पत्रकारहरूले फ्रन्टलाइनमा काम गर्ने अन्य पेशा तथा वृद्ध उमेर समूहका व्यक्तिहरूलाई पनि छिटोभन्दा छिटो कोभिड-19 विरुद्धको खोप दिन सरकारलाई आग्रह गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले नेपाली कांग्रेसले आन्दोलन गर्दा कसैसँग मिल्न नहुने बताउनु भएको छ। सोमबार नेपालका पूर्व प्रधानमन्त्री सुशील कोइरालाको 6औं स्मृति दिवसको अवसरमा सुशील कोइराला सोशलिस्ट युथ सर्कलले काठमाडौँमा आयोजना गरेको संकटमा संविधान विषयक विचार गोष्ठीमा बोल्नुहुँदै महामन्त्री कोइरालाले नेपाली कांग्रेसले आन्दोलन गर्दा कसैसँग मिल्न नहुने बताउनु भएको हो। नेपाली कांग्रेसको आफ्नै विचार र अस्तित्व भएको कारण संयुक्त आन्दोलनमा जान नहुने उहाँको भनाइ छ। संयुक्त आन्दोलनमा गए कांग्रेसलाई घाटा हुने उहाँले बताउनुभयो। महामन्त्री कोइरालाले आफ्नो कार्यकर्ताहरूलाई समेटेर एकजुट बनाएर लिएर जान सके कांग्रेसको भविष्य उज्जवल रहेको उहाँले बताउनुभयो। दिदी कोइरालाले भनेका कुराहरू अत्यन्त महत्त्वपूर्ण आजका दिनमा पनि छन्। हामीले यो आन्दोलन गर्दाखेरि पनि हामीले कसैसँग मिल्नु हुँदैन। अघि हाम्रो कम्युनिस्ट नेताले भन्नुभयो संयुक्त जानुपर्छ, फेरि हामीलाई नै घाटा हुन्छ।
संयुक्त जानै हुँदैन। हाम्रो आफ्नै अस्तित्व छ, हाम्रो आफ्नै विचार छ, अरूसँग किन मिल्ने? अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसको भविष्य अत्यन्त उज्जवल देखिन्छ, तर नेपाली कङ्ग्रेसले पनि आफ्नो कार्यकर्ताहरूलाई समेटेर एकजुट बनाएर लिएर जान सक्नुपर्छ भन्ने मेरो धारणा। के कारणले कार्यक्रममा बोल्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षका स्थायी कमिटी सदस्य रघुजी पन्तले संविधानको रक्षा गर्नु अहिलेको मूल दायित्व भएको बताउनुभयो। उहाँले संविधान, लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षताको रक्षा गर्नुपर्ने उहाँको भनाइ छ। अहिले संहिता र धर्मनिरपेक्षताको बारेमा प्रश्न उठाएर संविधानलाई कमजोर बनाउन नहुने बताउनुभयो। नेता पन्तले वैशाखमा निर्वाचन नहुने भन्दै संविधानको रक्षाको निम्ति सबै राजनैतिक दल मिलेर आन्दोलनमा जानुपर्ने धारणा राख्नुभयो। नेपाली काङ्ग्रेसले पनि सुरुमा संविधान सभाकै नारा दिए हो, संविधान सभाबाटै संविधान बनाउनुपर्छ भने हो। नेपालका सबै राजनीतिक दलले एउटा कालखण्डमा संविधान सभाबाटै संविधान बनाउने कुरा भनेर आएको हो र संविधान सभामा मिलेर बनाएको संविधान हो। त्यसैले यो संविधानको रक्षा गरौँ, लोकतन्त्रको रक्षा गरौँ, गणतन्त्रको रक्षा गरौँ र शशाङ्कजी हामीले राखिसक्यौँ कमसेकम धर्मनिरपेक्षताको पनि रक्षा गरौँ। किन धर्मनिरपेक्षताको रक्षा गरौँ भनेर मैले भने भन्दाखेरि तपाईँले हिन्दू राष्ट्रको कुरा बेला बेलामा प्रसङ्ग निकालेपछि मलाई बिपी कोइराला पढ्नु मन लाग्यो र तपाईँ बिर्सिनु भएको छ भने बिपी कोइरालाको 5-6वटाले क्लियरली दिन्छु। जब राजा महेन्द्रले धर्मनिरपेक्षताको घोषणा गरे त्यसको विरोध गर्दै बडा सैद्धान्तिक रूपमा आरोपण गर्नु भएको छ बिपी कोइराला। नेपाली कांग्रेसका केन्द्रीय सदस्य मिनेन्द्र रिजालले अहिलेको समस्याको मुख्य जड प्रधानमन्त्री ओलीको मानसिकता रहेको बताउनु भएको छ। ओलीलाई जनताले संसद, संविधान र कानूनको अधीनमा बसेर शासन गर्न चुनाव जिताएर पठाएको भए पनि कानून, संविधान, अदालत केही नमान्ने प्रवृत्ति ओलीमा रहेको उहाँले बताउनुभयो। अनि संसद विघटनको 1 निमेष पछाडि एउटा महान क्रान्तिकारी मानेर मोर्चा गठन गर्नुपर्ने, अर्कोलाई केही सबभन्दा ठुलो प्रतिक्रियावादी मानेर अनि त्यसलाई सके पार्टीबाट पछाल्नुपर्ने, त्यो राजनीति हामीले नपकाउनु सक्दैन, कुनै हालतमा बोक्दैन। तर यो सबै भन्दाखेरि एउटा कुरा मैले फेरि त्यही साथमा हुन्छ गर्छ, सबै तर्कको एउटा के भने घुमाउरो तरिकाले ओली भन्ने मान्छे चाहिँ ठिक हो भन्न खाले गराएको। आजको दिनको समस्याको जड ओली हो, ओलीको माइन्डसेट हो, ओलीको मानसिकता हो। नेपालको सबभन्दा ठुलो डाक्टर पनि ओली, सबभन्दा ठुलो इन्जिनियर पनि ओली, सबभन्दा ठुलो वकिल पनि ओली, सबभन्दा ठुलो के सबै चिज ओलीलाई चुनाव जिताएर जनताले पठाएको संसदको अधीनमा बसेर, संविधानको अधीनमा बसेर, कानुनको अधीनमा बसेर, नेपालका संस्थाहरूको अधीनमा बसेर, आम नागरिक विचारको अधीनमा बसेर शासन गर भनेर पठाएको। नेता रिजालले संसद विघटन अघि एकै ठाउँमा बसेका मान्छेहरू अहिले विभक्त भएको भन्दै कुनै एक पक्षमा नेपाली कांग्रेस नलाग्ने पनि स्पष्ट पार्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल पक्षका स्थायी कमिटी सदस्य शक्ति बस्नेतले प्रधानमन्त्री ओलीले राजनीतिक परिवर्तनलाई समाप्त पार्ने बाटो तयार पार्दै गइरहेको बताउनु भएको छ। सोमबार शहीद बेपत्ता योद्धा परिवार बागमती प्रदेशले काठमाडौँमा आयोजना गरेको विरोध र्याली तथा कोणसभामा बोल्नुहुँदै नेता बस्नेतले प्रधानमन्त्री ओलीको कदमले संघीयता, गणतन्त्र र समावेशी समानुपातिक प्रतिनिधित्वको अधिकार तथा धर्मनिरपेक्षताको अधिकार जोखिममा परेको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले यी सबै राजनैतिक परिवर्तनलाई समाप्त पार्ने बाटो तयार गर्दै गइरहेको उहाँको भनाइ छ। गणतन्त्र खतरामा पर्दैछ, नेपालमा समावेशी समानुपातिक प्रतिनिधित्वको अधिकार जोखिममा पर्दैछ, धर्मनिरपेक्षताको अधिकार जोखिममा पर्दैछ। हो, यी सबै जोखिममा पर्दै गइराखेका छन्। यी सबैलाई समाप्त गर्ने एउटा बाटो तयार गरिँदै गइरहेको छ। विषय यतिमा मात्र पनि रोकिँदैन, हामीले अरू कतिपय गतिविधिहरू हेर्दै गइरहेका छौँ। संवैधानिक आयोगको नियुक्तिहरू हामी हेरिरहेका छौँ, जसरी उहाँले आफ्नो पार्टीको केन्द्रीय समितिको विस्तार गर्नुभएको छ र केन्द्रीय सदस्यहरूको मनोनयन गर्नुभएको छ, नियुक्ति गर्नुभएको छ। त्यही शैली र त्यही तरिकामा संवैधानिक आयोगहरूको नियुक्ति उहाँ अगाडि बढाइराख्नु भएको छ। हामीले देखिराखेका छौँ, उहाँ आफैले निर्वाचनको घोषणा गरेर गर्नुभएको छ र सरकार अन्तरिम भयो भनेर उहाँ आफै पनि राख्नु भएको छ।
नेता बस्नेतले प्रधानमन्त्री ओलीले संसद विघटन, संवैधानिक आयोगमा गरिएका नियुक्ति लगायतलाई हेर्दा सामान्य लोकतान्त्रिक मूल्य मान्यतालाई पनि सम्मान नगरेको बताउनुभयो। ओलीको जनविरोधी कदमका विरुद्ध सशक्त ढंगले प्रतिवाद गर्नुपर्ने आवश्यकता पैदा भएको उहाँको भनाइ छ। बाहिर गएको राजनीतिक प्रणालीलाई मूलधारमा ल्याउनुपर्ने आजको पहिलो प्राथमिकता भएको पनि उहाँले बताउनुभयो। संसद पुनर्स्थापना पहिलो प्राथमिकता रहेको नेता बस्नेतले बताउनु भएको छ। नेपालमा सोमबार थप 130 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3333 पीसीआर परीक्षण गराउँदा 69 पुरुष र 69 महिला गरी 130 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। नेपालमा कोरोना संक्रमितको संख्या 2,72,055 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 194 जना निको भएसँगै निको हुनेको कुल संख्या 2,68,266 पुगेको मन्त्रालयले जनाएको छ। कोरोनाबाट थप 2 जनाको मृत्यु भएको छ। नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 2045 पुगेको छ। गण्डकी प्रदेशमा सोमबारसम्म कोरोना संक्रमितको संख्या 15,696 पुगेको छ। प्रदेशका विभिन्न जिल्लामा सोमबार थप 25 जनामा कोरोना संक्रमित पहिचान भएका छन्। कास्की जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 3 का 1 जना महिला र 1 जना पुरुष, वडा नम्बर 5 का 1 जना महिला र 1 जना पुरुष, वडा नम्बर 8 का 3 जना महिला र 3 जना पुरुष, वडा नम्बर 9 का 2 जना महिला र 1 जना पुरुष, वडा नम्बर 10 का 1 जना महिला, वडा नम्बर 11 का 1 जना पुरुष, वडा नम्बर 12 का 1 जना पुरुष, वडा नम्बर 15 का 1 जना पुरुष, वडा नम्बर 16 का 1 जना महिला, वडा नम्बर 23 को 1 जना पुरुष, वडा नम्बर 29 को 1 जना महिला र 1 जना पुरुष, वडा नम्बर 32 का 1 जना महिला र 1 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। तनहुँ जिल्लाको रिसिङ गाउँपालिका वडा नम्बर 2 का 1 जना महिला र 1 जना पुरुषमा संक्रमण पहिचान भएको निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। पोखरा न्यूजमा पालो आर्थिक समाचारको। कृषि क्षेत्रमा वैदेशिक लगानी भित्राउँदा साना किसानहरूलाई मर्का नपर्ने गरी भित्राउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। संसदको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सोमबारको बैठकमा सरकारवालाहरूले कृषिमा वैदेशिक लगानी भित्राउँदा देशभित्रको साना किसानहरूलाई मर्का पर्ने भएकाले त्यसतर्फ सरकारले ध्यान दिनुपर्ने बताएका हुन्। नेपाल उद्योग वाणिज्य महासंघका सदस्य अरनिको राज भण्डारीले कृषिमा विदेशी लगानी भित्राउँदा सरकारवालासँग गहन छलफल गर्नुपर्ने बताउनुभयो। सरकारवालाको छलफल बिना एकाएक विदेशी लगानी भित्राउँदा नेपालको पुरै कृषि क्षेत्र विदेशीलाई हस्तान्तरण गरे जस्तै हुने उहाँको भनाइ छ। सरकारले ऐन बनाउँदा विशेष ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। एउटा भनौँ न एउटा अनुसूचीमा हेरफेर गर्दाखेरि त्यसले कहाँसम्म असर पार्छ, कसलाई असर पार्छ, त्यो बीच छलफल भएर कुन कुन ठाउँमा ल्याउने, कसरी ल्याउने भन्ने कुरा छलफल नभएर एकाएक ल्याउँदाखेरि यसले त होल कृषि नै हामी विदेशीहरूलाई हस्तान्तरण गर्ने जस्तो अवस्थामा नपुग्ला भन्ने छैन। त्यसैले यो कुरामा हामी यस्तै डेरी उद्योग संघका उपाध्यक्ष निराजन श्रेष्ठले कृषिमा विदेशी लगानी भित्राउनु अघि नेपालका कृषकहरूको रोजगारीको व्यवस्थामा ध्यान दिनुपर्ने बताउनुभयो। जनशक्ति, जमिन र खाद्य सुरक्षामा पनि ध्यान पुर्याउनु पर्ने उहाँको भनाइ छ। चाहिन्छ केमा चाहिन्छ बसौँ, स्टेक होल्डर्ससँग छलफल गरौँ, तर यसको लागि चाहिँ यसो काम नगरौँ कि हामीलाई चाहिँ यो छिद्र राखेर भोलि आफूले पोलिसी चाहिँ यसलाई चाहिँ टोलमोड गर्ने, करप्सन गर्ने, पोलिसी करप्सन गर्ने पाटो चाहिँ नखराखौँ भन्ने मेरो आग्रह हो। डेरी उद्योग संघका महासचिव प्रहलाद दाहाल राज्यले पहिलो नेपालका किसानलाई प्रतिस्पर्धी हुन सक्ने बनाउनु पर्ने बताउनुहुन्छ। त्यसपछि मात्रै विदेशी लगानी भित्राउनु पर्ने उहाँको धारणा रहेको छ। बनाउनु पर्यो, त्यसपछि बल्ल चाहिँ विदेशी लगानीको बारेमा हामीले सोच्नु पर्ला भन्ने मलाई लाग्छ। र अर्को कुरा, अब विदेशी लगानी आउँदाखेरि तपाईँहरू किन डराउनु भयो भन्ने क्वेसन पनि पटक पटक हामीलाई धेरै ठाउँबाट आएका छन् र हामी डराएको होइन। यो जति 30 अर्ब डेरीमा लगानी भएको छ होइन, 30 लाख
चाहिँ यहाँका के 6 लाख भन्दा बढी कृषक परिवारहरू प्रत्यक्ष चाहिँ पेसा रोजगार हुनुहुन्छ। हाम्रो 30,000 भन्दा बढी चाहिँ उद्योग स्तरमा रोजगार पाएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव वैकुण्ठ अर्याल कृषिमा लगानी साना तथा मझौला उद्योगमा नभई ठूला उद्योगमा भित्राउन लागि बताउनुहुन्छ। 50 करोड भन्दा बढी लगानी गर्ने तथा आफैले उत्पादन गरेर 75% बढी निकासी गर्नेलाई मात्रै भित्राइने उहाँले बताउनुभयो। विदेशी लगानीले साना उद्योगी व्यवसायलाई अप्ठ्यारो नपर्ने मान्यता राखिएको उहाँले बताउनु भएको छ। गरेर आउने त्यस्ता उद्योगहरुमा मात्रै भनेर खोलिएको छ र त्यसमा पनि के छ त भन्दाखेरि आफैले उत्पादन गरेर अरूको उत्पादनको कुरोहरू होइन, आफैले उत्पादन गरेर 75% उसले निकासी गर्छ भनेदेखि त्यस्ताका लागि मात्रै भनेर भनिएको छ। जसले गर्दाखेरि यहाँनिर साना किसानहरूको साना व्यवसायीहरूको कतैबाट पनि यसलाई चाहिँ नि यसले अप्ठ्यारो पर्दैन भन्ने चाहिँ एउटा मान्यता चाहिँ हो। त्यो हिसाबमा चाहिँ नि कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कणेलले कृषि तथा पशुपक्षी क्षेत्रको विकासमा नीति तथा कानून बनाउँदा सम्बन्धित क्षेत्रको धारणा लिने गरेको बताउनुहुन्छ। किसान र निजी क्षेत्रलाई असर नपार्ने गरी कृषिमा विदेशी लगानी भित्रिने तथा यसले किसानलाई प्रतिस्पर्धी बनाउने पनि उहाँको भनाइ छ। हैन, मुख्य जिम्बाल कहाँ पैसा माग्न जान्थ्यो नजानी चलन हुन्छ र अहिले हामी चाहिँ नि विश्लेषण गरेर नै यो टिमले चाहिँ नि यो खालको ठुलो उद्योग मात्रै खोलौँ भनेको हो भन्ने हाम्रो चाहिँ नि बुझाइ छ र त्यही दिशामा अगाडि बढ्न पर्ने हुन्छ। त्यसकारण यसले अब बन्ने कार्यविधि सबै पक्षको साथ लिएर बनाइने उहाँले बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानको उत्तरी प्रान्त फरियाबमा तालिबान लडाकु समूहको केन्द्रलाई लक्षित गरी अफगान सेनाले गरेको आक्रमणमा पनि कम्तीमा 6 तालिबान लडाकु मारिएको सेनाले पुष्टि गरेको छ। फरियाब प्रान्तको क्युआसार र सिरिन ताम्बा जिल्लामा भएको हवाई कारबाहीमा पनि 6 जनाको मृत्यु हुनुका साथै 14 जना घाइते भएको सेनाले विज्ञप्ति मार्फत जनाएको छ। आफ्नो स्थिति सुदृढ पार्ने प्रयास गरिरहेको तालिबानी आतंककारी विरुद्ध अफगान सुरक्षा बलले आक्रमणलाई तीव्र पारेको हो। तालिबान लडाकु समूहले भने यस विषयमा कुनै प्रतिक्रिया जनाएको छैन। शनिबार गरेको आक्रमणमा तालिबान समूहका 18 जना लडाकु मारिएका थिए। पोखरा न्यूजमा पालो खेल समाचारको। सावित्रा भण्डारी एक्लैले टोलीका लागि 8 गोल गर्दा विभागीय टोली एपीएफले राजधानीमा जारी महिला राष्ट्रिय लिगमा 14 गढी नगरपालिकामाथि 14-0 को फराकिलो जित निकालेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न खेलमा जारी लिगमा कमजोर देखिएको 14 गढीमाथि गोलको वर्षा गरेको हो। फराकिलो जित निकालेको एपीएफले क्लबले राष्ट्रिय महिला लीग फुटबलमा आफ्नो अपराजित यात्रालाई सोमबार पनि कायम नै राखेको छ। त्यस्तै राष्ट्रिय महिला लीग फुटबलमा आज पनि 2 खेल हुँदैछन्। एन्फा कम्प्लेक्समा दिउँसो 12 बजे त्रिभुवन आर्मी फुटबल क्लब र स्याङ्जाको वालिङ नगरपालिका बीचको खेल हुनेछ। यस्तै दिउँसो 3 बजे नेपाल पुलिस क्लब र मोरङको विराटनगर महानगरपालिका बीचको खेल हुनेछ। अब पालो मौसम समाचारको। हाल सुदूरपश्चिम र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहेको मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै दिउँसो सुदूरपश्चिम कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा आंशिक बदली रही बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहनेछ। त्यस्तै राति सुदूरपश्चिम कर्णाली प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहनेछ। पश्चिमी उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको पनि महाशाखाले उल्लेख गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री ओली इतिहासमै कलङ्कित बनेको प्रचण्ड माधव समूह नेकपा अध्यक्ष प्रचण्डको भनाई। अर्का अध्यक्ष नेपालको ओलीलाई सुझाव, ओलीबा समूह खोल्नुहोस्। नेपाली कांग्रेसले आन्दोलन गर्दा कसैसँग मिल्न नहुने कांग्रेस महामन्त्री कोइरालाको भनाई। संयुक्त आन्दोलनमा गए कांग्रेसलाई घाटा हुने जिकिर। देशभर पछिल्लो 24 घण्टामा 130 जनामा कोरोना संक्रमण पुष्टि, थप 7 जनाको मृत्यु, 194 जना संक्रमण मुक्त। साना किसानलाई मर्का नपर्ने गरी कृषि क्षेत्रमा वैदेशिक लगानी भित्राउनु पर्नेमा सरकारवालाहरूको जोड। राज्यले पहिले नेपालको किसानलाई प्रतिस्पर्धी हुन सक्ने बनाउनु पर्ने विचार व्यक्त। र जारी राष्ट्रिय महिला लीग फुटबल प्रतियोगितामा विभागीय टोली एपीएफ विजयी। 14 दण्डी गढी नगरपालिका 14-0 गोल अन्तरले पराजित। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।